हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु दशैं स्पेशल रेसिपी। आज म बनाउँदै छु खसीको मासु फ्राई। ल म यसको लागि मैले यहाँ प्रेसर कुकर बसाएको छु। म चाहिँ पहिला यसलाई केही बेर बोइल गरेर अनि फ्राई गर्दै छु। ल अब प्रेसर कुकर ताति पनि सकेको छ। यसमा मैले राखे आधा किलो खसीको मासु। र यसमा राखे मैले आधा कप जति पानी। र मैले यसमा राखे थोरै नुन। अब यसलाई चलाइदिउँ एकचोटि। र यसलाई अब बन्द गरेर यसरी म 2 सिटी लगाउँछु। ल 2 सिटी लागिसकेको छ। अब यसलाई यतिकै छोडेर यसको प्रेसर बाहिर जानलाई दिने। हजुरहरुलाई अलिकति गलेको मासु मन पर्छ भने अरु 1 सिटी बढी यसमा लाउन सक्नुहुन्छ। ल अब यसलाई हेरौं। ल हाम्रो मासु राम्ररी बोइल भएको छ। अब म यसलाई यसरी प्लेटमा झिक्छु। र अब यो सुपलाई पनि म यसरी एउटा बलमा राख्छु। ल अब यहाँ प्यानमा चाहिँ मैले 3 ठुलो चम्चा तेललाई तताउन बसाइसकेको छु। हामीले मटन फ्राई गर्दा चाहिँ अलिकति तेल लिनु पर्ने हुन्छ। र यसमा मैले फ्राई आधा सानो चम्चा जीरा, आधा सानो चम्चा सौंफ, एउटा हरियो खुर्सानी, र मैले यहाँ राखे एउटा ठुलो प्याज। प्याज राखेपछि मैले नुन राखे थोरै। अब यसलाई चलाइदिए। प्याजलाई अब केही बेर फ्राई गर्नुपर्ने हुन्छ। ल यसमा मैले अब राखे केही करी पत्ताहरू। यो करी पत्ता अप्सनल हो, यो राख्न मन पर्दैन भने नराख्दा पनि हुन्छ। र यसमा मैले राखे 1 ठुलो चम्चा लसुन र अदुवाको पेस्ट, आधा सानो चम्चा बेसार। अब यसलाई मिक्स गर्दियौं। ल अब मैले राखे अघि बोइल गरेको मटन। र मैले यसमा राखे थोरै नुन। नुन मैले अघि बोइल गर्दा पनि राखेको छु, त्यही भएर मैले अलिक थोरै नुन राखे। मिक्स गरिदिउँ।
ल अब मैले यसमा राखेँ अघि मासु बोइल गरेर राखेको सुप थोरै। अब यसलाई छोपेर सुरुको 10 मिनेट पकाउनु पर्छ मिडियम हिटमा। ल 10 मिनेट पकाएपछि यसलाई मैले छोपेँ। यति बेला भएपछि मैले यसमा राखेँ 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। पिरो बनाउन मन भए हजुरले रातो खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ। अब यसलाई चलाइदिउँ। र यसमा मैले राखेँ 1 सानो चम्चा जिरा र धनियाको पाउडर। मिक्स गरिदिउँ। ल अब यति बेला भएपछि मैले यहाँ राखेँ साइडमा एउटा मिडियम साइजको टमाटर। टमाटर अप्सनल हो, टमाटर राख्न मन नलाग्दा नराखिकन बनाउँदा पनि हुन्छ। र मैले राखेँ नुन थोरै टमाटर राखेर। र यसमा फेरि मैले राखेँ 2 ठुलो चम्चा जति सुप अघिको। र फेरि यसलाई छोपेर 10 मिनेट जति पकाउनु पर्छ। ल अब हाम्रो टमाटर पनि यतिको गलिसकेको छ। अब यसलाई म मिक्स गर्छु। यसरी बनाउँदा सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ, खाना पनि मिठो हुन्छ। र यसमा मैले अब राखेँ आधा सानो चम्चा गरम मसला पाउडर, केही हरियो धनियाको पत्ता, अब यसलाई नछोपिकन मिडियम हिटमा अरु 9-10 मिनेट यतिकै पकाऊ। ल अब हाम्रो खसीको मासु फ्राई चाहिँ खानको लागि रेडी भएको छ। एकदमै मिठो बनेको छ, हेर्दै खाउ लाग्ने देखिएको छ। ल अब हाम्रो खसीको मासु फ्राई चाहिँ अब खानको लागि रेडी भएको छ। यसपालिको दशैंमा हजुरहरु पनि यसै गरी खसीको मासु बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। हस् त यो रेसिपी हजुरहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला। यस्तै रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद।